स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। म अजय कुमार मल्ल तपाईहरुको समक्ष उपस्थित भइसकेको छु र आजको यो लेक्चरमा चाहिँ हामी जान्न गएका छौं फिचर अफ टेकोमिटर। टेकोमिटरमा के फिचरहरु हुनुपर्छ, एउटा टेकोमिटर राम्रो टेकोमिटरमा के फिचरहरु हुनुपर्छ एक बाइ एक गरेर हेरौं। यो 6 वटा प्वाइन्टमा चाहिँ मैले लेखेका छु र यो 6 वटा प्वाइन्ट चाहिँ एउटा राम्रो टेकोमिटरमा यो फिचरहरु हुनुपर्छ। एक बाइ एक गरेर बुझौं है। यो मान्नुस् तपाईको चाहिँ कुनै ठाउँमा चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्नुभयो। इन्स्ट्रुमेन्ट सेटअप गर्नलाई टेम्पोररी एडजस्टमेन्ट गर्नुहुन्छ, सेन्टरिङ गर्नुहुन्छ, लेभलिङ गर्नुहुन्छ, त्यसपछि चाहिँ प्यारालेक्स गर्नुहुन्छ, मिलाउनुहुन्छ। अनि त्यो कुरा गरिसकेपछि तपाईको कुनै न कुनै ठाउँमा सर्टेन डिस्टेन्समा यो स्टाफ लिएर चाहिँ पठाउनुहुन्छ। यो भनेको लेभलिङ स्टाफ हो, जनरल स्टाफ, नर्मल स्टाफ हो। तपाईले चाहिँ टेकोमिटर गर्दाखेरि बढी डिस्टेन्समा गर्नु पर्यो भने त्यति बेला तपाईले चाहिँ एसटीडीआर रडको चाहिँ युज गर्नुपर्छ, जुन चाहिँ यो भन्दा अलि ब्रोड हुन्छ र त्यसको चाहिँ जुन ग्रेजुएसन हुन्छ त्यो अलि ठुलो हुन्छ। बुझ्नुस् है। मान्नुहोस् तपाईले चाहिँ कुनै ठाउँमा इन्स्ट्रुमेन्ट सेटअप गर्नुभयो, सबभन्दा पहिला काम। त्यसपछि तपाईले यो यसमा साइट गर्नुभयो, टेलिस्कोपबाट के गर्नुभयो, साइट गर्नुभयो। साइट गर्दाखेरि तपाईको कुनै न कुनै ठाउँमा त साइट त हुन्छ। यस्तो त गोलो देखिन्छ डायफ्रामबाट हेर्दाखेरि। यसरी माथि पनि एउटा हेयर लागेको हुन्छ, तल पनि, बीचमा पनि एउटा, तल पनि। यो तीनवटा हेयर देखिन्छ र कुनै न कुनै ठाउँमा त देखिन्छ, यसमा कुनै न कुनै रिडिङमा त देखिन्छ, पक्कै देखिन्छ। त यो भनेको माथिदेखि माथिदेखि तलसम्मको यो होरिजन्टल दुईवटा जुन सानो सानो हेयर जुन लागेको हुन्छ हाम्रो, यसरी हेर्नुस् अझै क्लियर हुनुहुन्छ तपाईले है। यो सानो, यो सानो, बुझ्नुस्। यो भनेको यो पुरै डायफ्राम हो हाम्रो। यो भनेको यो होरिजन्टल क्रस हेयर र यो भर्टिकल क्रस हेयर, दुईवटा चाहिँ सानो सानो हेयर लागेको हुन्छ जुन एसटीडिया हेयर हो। र यो बीचको जुन दूरी छ त्यो हाम्रो त्यसमा हुन्छ। टेकोमिटर भित्रको जो यो रिडिङ लिनुभयो भने त्यो स्टाफ इन्टरसेप्ट, एसटीडिया इन्टरसेप्ट हुन्छ। यदि हाम्रो स्टाफमा लिनुभयो भने त्यति बेला के हुन्छ, हाम्रो के हुन्छ, स्टाफ इन्टरसेप्ट हुन्छ। स्टाफ इन्टरसेप्ट यस आइसकेपछि तपाईलाई चाहिँ थाहा छ, मैले चाहिँ पढाएको छु अगाडिको लेक्चरमा कि होरिजन्टल डिस्टेन्स म लेखेर बताउँछु है। होरिजन्टल डिस्टेन्स d इक्वल टु हुन्छ तपाईको KS प्लस C। पढ्नु भएछ। होरिजन्टल डिस्टेन्स जुन टेकोमिटरमा के हुन्छ नाप्नलाई d इक्वल टु KS प्लस C। यो पनि KS प्लस C जुन हुन्छ त्यो चाहिँ हामी होरिजन्टल साइड गरेको बेलामा मात्रै यो चाहिँ एप्लाई हुन्छ। त एक बाइ एक गरेर चाहिँ बुझौँ है। के भनेको यही हो। सुरु नम्बर पोइन्टमा जुन भनिन्छ मल्टिप्लाइङ कन्स्टेन्ट। मल्टिप्लाइङ कन्स्टेन्ट शुड ह्याभ अ नर्मल भ्यालु अफ 100। मल्टिप्लाइङ कन्स्टेन्ट जुन के छ, मल्टिप्लाइङ कन्स्टेन्ट भनेको यो के हो र यो भनेको स्टाफ इन्टरसेप्ट यस, जुन यहाँ हेर्नुस् यो स्टाफमा चाहिँ हेर्यो हामीले यसरी। यो भनेको हाम्रो स्टाफ हो है। यो के हो, स्टाफ हो र स्टाफमा यसरी चाहिँ हेर्यो। अनि के भनेको मल्टिप्लाइङ कन्स्टेन्ट, सी भनेको एडिटिभ कन्स्टेन्ट र यस भनेको हाम्रो स्टाफ इन्टरसेप्ट यस। जुन यो फर्मुलाबाट चाहिँ के हुन्छ, हामी चाहिँ होरिजन्टल डिस्टेन्स चाहिँ निकाल्न चाहिँ सक्छौं है। त त्यो भ्यालु भनेको मल्टिप्लाइङ कन्स्टेन्टको जुन भ्यालु छ 100 जुन छ त्यो 100 हुनुपर्छ। यति बुझ्नुस् फर्स्ट नम्बर पोइन्टमा। सेकेन्ड नम्बर पोइन्टमा बुझ्नुस् एरर इन मल्टिप्लाइङ कन्स्टेन्ट डज नट एक्सिड मोर देन 1 in 1000। 1000 मा एक मात्रै चाहिँ एरर हुनुपर्छ यो मल्टिप्लाइङ कन्स्टेन्टमा। केमा, मल्टिप्लाइङ कन्स्टेन्टको कुरा फेरि गर्दै छ। मान्नुस् यो मल्टिप्लाइङ कन्स्टेन्टको भ्यालु कति भनिरहेछ, 100 भएन, 99.99 आयो। सर्टेन त केही घट्यो हैन। अनि त्यति बेला चाहिँ त्यसको भ्यालु जुन छ त्यो 1 in 1000 को भन्दा एरर चाहिँ बढी हुनु भएन। यति बुझ्नुस् है मल्टिप्लाइङ कन्स्टेन्टमा। केमा, त्यसपछि थर्ड नम्बर पोइन्टमा के भनिन्छ, द एक्सियल होरिजन्टल लाइन शुड बी एक्ज्याक्टली एट मिडवे बिट्विन द अदर टु लाइन्स। अदर टु लाइन्समा यहाँ हेर्नुस्, यसलाई मेटेर म भन्छु तपाईलाई। तपाई भिडियोलाई चाहिँ हेर्दै गर्नुस् सुरुदेखि अन्तिमसम्म, पक्कै पनि राम्रोसँग बुझ्नुहुन्छ तपाईले। के भनिरहेछ थर्ड नम्बर पोइन्टमा, द एक्सियल होरिजन्टल लाइन शुड बी एक्ज्याक्टली एट मिडवे बिट्विन अदर टु लाइन्स। जुन यो यहाँ हेर्नुस् यो माथिको क्रस हेयर र तलको हेयर, माथिको एस्टेडिया हेयर र तलको एस्टेडिया हेयर, यो दुवै बीचको जुन दूरी छ यहाँदेखि यहाँसम्म, यहाँदेखि सुन्नुस् है, यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको त्यो के हुनुपर्छ, बीच बराबर हुनुपर्छ, एक्ज्याक्टली बराबर हुनुपर्छ र बीचमा हुनुपर्छ। यो जुन सेन्ट्रल क्रस हेयर जुन छ, सेन्ट्रल होरिजन्टल क्रस हेयर जुन के हुन्छ,
यो र योको बीचमा हुनुपर्छ। दुईवटा अप्पर स्टेडिया हेयर र लोअर स्टेडिया हेयर बीचमा हुनुपर्छ त्यो। बुझ्नुस्, यही कुरा भन्ने। द एक्सियल होरिजोन्टल लाइन शुड बी एक्ज्याक्टली एट मिडवे बिट्विन द अदर टु लाइन्स। यति छ। त्यस नम्बर चौथो नम्बर पोइन्टमा के भनिरहेछ, द टेलिस्कोप शुड बी ट्रुली एनालाइटिक। के हुनुपर्छ, यो हाम्रो जुन टेलिस्कोप जुन छ यो के हुनुपर्छ, एनालाइटिक हुनुपर्छ। एनालाइटिक भनेको कन्भेक्स लेन्स चाहिँ लागेको हुन्छ। एनालाइटिक लेन्समा के लागेको हुन्छ, एनालाइटिक लेन्समा चाहिँ कन्भेक्स लेन्स लागेको हुन्छ। मान्नुहोस् तपाईको यहाँ हेर्नुस्, तपाईको यो टेलिस्कोप हो है, टेलिस्कोप हो। तपाईले यतातिरबाट चाहिँ लेन्सबाट हेर्नुहुन्छ है, यसले चाहिँ अब्जेक्टिभ लेन्स र यो भनेको आइपिस, यो भनेको आइपिस, हामी आई जहाँबाट हेर्छौँ है, यसमा हेरौँ यो अब्जेक्टिभ लेन्स। यहाँ हेर्नुहोस्, यो भनेको अब्जेक्टिभ लेन्स र यहाँ हेर्नुहोस् यो भनेको यो सानो जुन जहाँबाट चाहिँ हामी हेर्छौँ यसरी, त्यो भनेको आइपिस र आइपिस र अब्जेक्टिभ लेन्सको बीचमा चाहिँ के गरेको हुन्छ, यो एनालाइटिक लेन्स जुन छ, एनालाइटिक लेन्स जुन के गरेको हुन्छ, बीचमा चाहिँ फिट गरेको हुन्छ। यो यसको बीचमा जुन के को लागि चाहिँ युज गरेको हुन्छ, एडिटिभ कन्स्टेन्टलाई मिनिमाइज गर्नको लागि, के एडिटिभ कन्स्टेन्टलाई इलिमिनेट गर्नको लागि चाहिँ यो गरिएको हुन्छ। बुझ्नुस्, र यो चाहिँ यो युज गर्दाखेरि तपाईको चाहिँ ब्रिलियन्सी घट्छ। यो टेलिस्कोपको के हुन्छ, ब्रिलियन्सी पनि घट्छ र तपाईको चाहिँ ब्लर भइहाल्छ, अलिकति चाहिँ ब्लर भइहाल्छ। तपाईको चाहिँ हेर्ने जुन साइड हुन्छ नि त्यसमा त्यो के भइहाल्छ, अलिकति ब्लर भइहाल्छ। जुन चाहिँ के गरेको हुन्छ, फिट गरेको हुन्छ यो यो अब्जेक्टिभ लेन्स र आइपिसको बीचमा चाहिँ फिट गरेका हुन्छौँ, जसले के गर्छ, ब्रिलियन्सीलाई डिक्रिज गरिदिएको हुन्छ र यसको कस्ट पनि के गरिदिन्छ, इन्क्रिज गरिदिन्छ। टेलिस्कोपको यो जुन छ नि यो टेकोमिटर, त्यसको चाहिँ कस्ट पनि इन्क्रिज गरिदिन्छ। के गरिदिन्छ, इन्क्रिज गरिदिन्छ। यो लगाएपछि तपाईको चाहिँ त्यो चाहिँ इन्क्रिज गरिदिन्छ। र यो चाहिँ के हुन्छ, एडिटिभ यो एनालाइटिक लेन्स जुन छ त्यो एक्सटर्नल फोकसिङ टेलिस्कोपमा मात्रै चाहिँ लगाउनु पर्छ। केमा लगाउनु पर्छ, एक्सटर्नल फोकसिङ टेलिस्कोपमा मात्रै लाग्छ। यो कुरालाई पनि ध्यान गर्नु होला है, किनभने तपाईको चाहिँ यो चाहिँ लोकसेवाको पोइन्ट अफ भ्यूले पनि हेर्नु पर्दा यो चाहिँ एकदमै चाहिँ ध्यान दिने कुरा हो। एनालाइटिक लेन्स जुन छ त्यो केमा मात्रै लाग्छ, एक्सटर्नल फोकसिङ टेलिस्कोप। एक्सटर्नल फोकसिङ टेलिस्कोप भनेको यो जुन छ नि यसरी चाहिँ बढ्छ र इन्टरनल फोकसिङ टेलिस्कोप जुन हुन्छ त्यो चाहिँ यसको साइज चाहिँ यस्तै हुन्छ र भित्रमा चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ, घटबड भइरहेको हुन्छ। त्यो भनेको इन्टरनल फोकसिङ टेलिस्कोप। यो मान्नुहोस् यो यहाँदेखि अब्जेक्टिभ लेन्स र यहाँदेखिको जुन दूरी छ त्यो चाहिँ घटाउनु बढाउनु भयो भने त्यति बेला तपाईँको चाहिँ यो टेलिस्कोपको चाहिँ दूरी बढ्छ। त त्यो लेन्स भनेको हाम्रो के हुन्छ, एक्सटर्नल फोकसिङ टेलिस्कोप हुन्छ। त के हुनुपर्छ, टेलिस्कोप शुड बी ट्रुली एनालाइटिक हुनुपर्छ। एनालाइटिक किन हुनुपर्छ, तपाईले चाहिँ यो होरिजोन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स निकाल्नु भनेको कुनै म्याथमेटिकल फर्मुलाबाट निकाल्ने हो। जस्तै यहाँ हेर्नु, d = ks + c म्याथमेटिकल फर्मुला हो र म्याथमेटिकल फर्मुलामा इक्वेसनमा तपाईले चाहिँ पुरै चाहिँ एक्ज्याक्ट भ्यालु दियोस्, त्यसको लागि त्यस्तो बनाउनको लागि यो एनालाइटिक लेन्स चाहिँ युज गरेको हुन्छ हाम्रो टेलिस्कोपमा, टेकोमिटरमा। बुझ्नुस् है, यो चौथो नम्बर पोइन्ट पनि गइसक्यो। अब ल पाँचमा नम्बर पोइन्टमा के भनिन्छ, द टेलिस्कोप शुड बी पावरफुल ह्याभिङ अ म्याग्निफिकेसन अफ 20 to 30 डायमिटर। जुन यो हाम्रो डायमिटर जुन छ यो के अब्जेक्टिभ लेन्सको जुन डायमिटर छ, अब्जेक्टिभ लेन्सको जुन डायमिटर छ त्यसको के हुनुपर्छ, द टेलिस्कोप शुड बी पावरफुल ह्याभिङ अ म्याग्निफिकेसन ट्रुली त्यसको चाहिँ कति गुणा बढी हुनुपर्छ, 30 to 20 डायमिटर। यसको 30 to 20 डायमिटर भन्दा बढी चाहिँ म्याग्निफिकेसन गर्ने क्यापासिटी हुनु पर्यो। मान्नुस् यो अहिले नै कुरा गर्छु यो 6 नम्बर पोइन्टमा। 6 नम्बर पोइन्टमा के, द एपर्चर अफ द अब्जेक्टिभ शुड बी 35 to 45 mm डायमिटर। यो जुन हेर्नुहुन्छ तपाईले यो अब्जेक्टिभ लेन्स, यो डायमिटर कति डायमिटर त हुनुपर्छ एउटा राम्रो चाहिँ टेकोमिटर हुनलाई। टेकोमिटरको फिचर बानिरहेको छौँ हामी अहिले है, त्यही भएर चाहिँ त्यसको चाहिँ कति हुनुपर्छ डायमिटर, 35 to 45 mm चाहिँ डायमिटर यो हुनुपर्छ। किन हुनुपर्छ, किनकि तपाईलाई भित्र चाहिँ डायफ्राम लागेको हुन्छ र कुनै चाहिँ डायफ्राम लागेको हुन्छ, त्यसको भित्रमा डायफ्राम लागेको हुन्छ। अनि त्यति बेला तपाईलाई चाहिँ भित्र बाहिरबाट चाहिँ प्रकाश भित्र जाओस् र हामीलाई चाहिँ क्लियर भिजन होस्, त्यसको लागि चाहिँ हामीलाई यति कम्तीमा त चाहिन्छ 35 to 45 mm डायमिटरको चाहिँ अब्जेक्टिभ लेन्सको डायमिटर हुनुपर्छ। त यो कुरा हो।
अब यो कुरा चाहिँ 35 to 45 mm अनि म्याग्निफिकेसन कस्तो हुनुपर्छ त्यसको 20 to 30 डायमिटर। यो जुन डायमिटर छ त्यसको चाहिँ 20 to 30 डायमिटर हुनुपर्छ म्याग्निफिकेसन। मान्नुस् तपाईले कुनै टार्गेटलाई टार्गेट गर्नुभयो, कुनै टार्गेटमा चाहिँ साइट गर्नुभयो, साइट गर्दाखेरि तपाईको कतिसम्म चाहिँ हेरिन्छ, हेर्नु पर्यो कम्तीमा, त त्यो भनेको 20 to 30 डायमिटर जतिको हेर्नु पर्यो, बुझ्नुस्। र एउटा कुरा तपाईलाई चाहिँ मेमोराइज गराउन चाहन्छु कि यो सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज कृपया चाहिँ सब्स्क्राइब गर्नुस्, किनभने यस्तै यस्तै भिडियो चाहिँ अब चाहिँ कन्टिन्यू हुन्छ। तपाई सिरिज बाइ सिरिज चाहिँ गरेर चाहिँ पुरै चाहिँ टेकोमिटरको र अरु सर्भेइङको या अरु विषय पनि चाहिँ यो पछि चाहिँ म यो सबै चाहिँ भिडियो चाहिँ एक बाइ एक गरेर चाहिँ दिँदै गर्छु तपाईलाई। त्यही भएर चाहिँ यो बेल नोटिफिकेसन बेल पनि खोलेर राख्नुस्, किनभने जति बेला चाहिँ म अपलोड गर्छु त्यति बेला नै तपाईलाई चाहिँ त्यो भिडियोको नोटिफिकेसन मिलोस्, त्यसको लागि। हस्, धन्यवाद दिदै म पनि यो भिडियोबाट बिदा हुन्छु र अर्को लेक्चरमा चाहिँ फेरि पनि भेटौँला। धन्यवाद।